म आज होली खेल्नलाई कम्पनीबाट छुट्टी लिएर बाहिर निस्किँदैछु भर्खरै नि कम्पनीबाट आइपुगेँ होस्टेल अगाडि बाहिर गइरहेको छु आज होली खेल्न स्पेसल केटाहरूसँग केटाहरूले बोलाइरहेछन् आज होली विशेष भ्लग भिडियो छ सबै साथीहरूले पुरा हेरिदिनु होला अनि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला सम्पूर्ण साथीहरूलाई ह्याप्पी होली है त ह्याप्पी होली होली मनोज सर ह्याप्पी होली हाम्रो होली स्पेसल खसी पा काटिसकेका छौँ पकाउन बाँकी छ होली स्पेसल खसी होली कार्यक्रम सकियो अब पुरो खेल्न जाँदैछौँ हामी होली कार्यक्रम सकियो सबै नुहाई धुवाई गरेर फ्रेस भएर अब एकैछिन बसेको टाइम आधा घन्टा 45 मिनट फुर्सलमा यसो शरीर तन्काउन भनेर हामी खेल्न गइरहेको छौँ केटाहरू अगाडि गइसकेका छन् अब निस्किरहेको छु के छ भाइ भाइ गेम खेल्नु पऱ्यो क्या गेम खेल्नु पऱ्यो हो हाम्रो भाइ हुनुहुन्छ उहाँ गेम खेलाउनु भएको खास खेलाडी बढी भयो भनेर होला साथीहरूलाई सहयोग गरिदिनु हुन्छ क्लिन गरेर उहाँ पनि पुरै प्लेयर नै हो उहाँ पनि प्लेयर नै हो फुटबल प्लेयर नै हो हाम्रो अगाडिको भाइ ग्राउन्डमा पट्टि पसेको अवस्था छ गेम खेल्नलाई अनि हेर्न सक्नुहुन्छ अँध्यारो पनि भइसकेको छ भाइले पुरै एउटा जुत्ता एउटा जुत्ता नलगाएर गेम खेल्दा यता हेर्न सक्दैछ भाइ जुत्ता खै एउटा जुत्ता लगाएर एउटा जुत्ता नलगाएर बिग मेसी फ्यानले दुईवटा गोला निस्क्यो अनि उता विपरीत टिमले चाहिँ तिनवटा गोला निस्छ है त 3-2 भएको छ फुटसल भाइ जुत्ता खै जुत्ता एउटा जुत्ता लगाए गाह्रो छ ओके अलि अँध्यारो अँध्यारो भइसक्यो धेरै रात परिसक्यो पुरै पेटमा यसरी हात लगाएर बस्नु बस्नु भएको छ कि उहाँको पेटै दुख्छ होला के शरीरले चिला जस्तो हेरेर दाजु के भयो शरीर चिलायो के हो पुरै हेर्नु किप्परको हालत पेटको किप्परको पुरै पेट दुखिरहेको छ
बल आओ बलले डाँडा काटेर गयो दाजु आज तपाईँलाई मैले मेरो भ्लग भिडियोमा हाम्रो स्पेसल के होली स्पेसल भ्लग भिडियो यो धेरैजना त पाइएन होइन बाहिर यसो फुटसलमा फुटबल खेल्न आएको अब मैले यसरी भिडियो बनाएको छु कि बिग मेस्सी फ्यानको नाम तपाईँको दिएर पनि दुईवटा भिडियो हाम्रो पोस्ट भइसकेको छ होइन आज तपाईँको टिमले यो एक गोल ओभर छ विपरीत टिम उसको पाँच भयो तपाईँको चारै भएको छ के छ गोल रिटर्न गर्न सकेला होइन उसको पाँच पाँच र छ तपाईँहरूको पाँचौँ उनीहरूको छ हो के भन्नुहुन्छ गोल रिटर्न गर्न सक्नुहुन्छ बल भेट्छ भेट्दैन पहिले गोल हो ल ओके दिप सुन राजा हो के हो घर जाँदैछु भनेर पुरै नबोलिदिने हामीसँग यहाँ यो हलो त भनिदिनु यार उहाँ फेरि थाहा छ हाम्रो फोके गेमिङ नेपालको नेपालसँग धेरैचोटि पब्जी खेलिसक्नुभयो मान्छे उहाँ दिप्सन उहाँ पनि पब्जीको बिग लभर हो